हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो जाड खामला हो निराजाले ससुराल पुएर तिमी बस्नु हो निराजाले भैँसीलाई दुएर काचो हे सके सामा हो निराजाले गाई भैँसी दुन्छु भैँसी हो निराजाले गोबर चाहिँ फाल्दिन काँचो कटारा हे अहिले यसै हो निराजाले भन्दिन आउँछु तिमले दिदी हो निराजाले मैले चाहिँ के पाउँछु आटिलो छु हो निराजाले मन पनि दारो तिमलाई चोली हो निराजाले फेर तिमला एक सारो हे खासै तिमले हो निराजाले दिनौ आड पनि आफै खाऊ भो निराजाले दुध पनि जाड पनि काँचो कटारा तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल नाराका साथमा अगाडि बढिरहेको यी नेपाल खबर अनि यी नेपाल खबरकै प्रस्तुति यी नेपाल रोधी घरको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सबै आदरणीय भगवान् दर्शक महानुभावप्रति न्यानो साङ्गीतिक अभिवादनसहित म बालकुमार श्रेष्ठ हाजिर भइसकेको छु। आज पनि यी नेपाल रोधी घरको यो रमाइलो मञ्चमा बहुचर्चित कलाकारहरूको साथमा हाजिर भइसकेको छु। धेरै लामो भाषण नगरिकन अब भने फटाफट उहाँहरूलाई म स्वागत गर्न लागिरहेको छु। योभन्दा अगाडिका धेरै बसाइहरूमा उहाँले गाउनुभएका यी नेपाल रोधी घरमै यहाँहरूले हेर्दै आउनुभएको छ। वास्तवमा यी नेपाल रोधी घरलाई यो स्थानमा पुर्याउनका निम्ति उहाँहरूको ठुलो योगदान रहेको छ, ठुलो हात रहेको छ र एकदमै सरल सहज मौलिक गीत सङ्गीतको पर्यायवाची नेपाली लोकदोहोरी क्षेत्रकी एक नक्षत्र वरिष्ठ लोकदोहोरी गायिका आदरणीय शर्मिला गुरुङ आज हाम्रो साथमा धेरै स्वागत छ दिदी। र आदरणीय शर्मिला गुरुङ दिजुलाई आज दरिलो साथ छेउमा हुनुहुन्छ अर्की बहुचर्चित लोकप्रिय लोकदोहोरी गायिका आदरणीय शिलाले दिजू, यहाँलाई पनि धेरै स्वागत छ। र शर्मिला दिदीलाई गलामा गला मिलाउनका निम्ति कुनापट्टि हुनुहुन्छ सानी बहिनी, मिठो आवाज छ उहाँको, युवा पुस्तामा के गर्छु भनेर अगाडि बढिरहनु भएकी गायिका सिमरन थापा, यहाँलाई पनि धेरै स्वागत छ। र अगाडिपट्टि दायाँ बायाँ हाम्रो चेलीबेटीहरू दिदीहरू सबैजना मुस्कुराहटका साथमा सारीमा झपक्क सजिएर बस्नु भएको छ, यहाँहरू सबैलाई धेरै स्वागत छ। र आज शर्मिला गुरुङ दिदीसँग दोहोरी गाउनका निम्ति युवा पुस्तामा सबैले रुचाएको गायक, प्रत्यक्ष दोहोरीका अब्बल गायक, स्वर शब्द दुवैका खाने हुनुहुन्छ, एकदमै मेहनती गायक र इमान्दार गायक, अनुशासित गायकको रूपमा मैले उहाँलाई लिन्छु। योभन्दा अगाडि पनि यी नेपाल रोधी घरमा यहाँले धेरै रुचाएको गायक आदरणीय राजु केसी, धेरै स्वागत छ यहाँलाई। र राजु केसीलाई भाकामा साथ दिनको लागि अर्को युवा गायक भन्नुपर्छ, यङ जेनेरेसन हुनुहुन्छ,
अत्यन्तै मिठो आवाज छ उहाँको पनि, दोहोरी त्यत्तिकै मिठो गाउनुहुन्छ। भाइ प्रसन्न पाठक, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र अर्का गायक हुनुहुन्छ यी नेपाल दोधी घरलाई सुरुवातदेखि आजसम्म पनि उत्तिकै साथ सपोर्ट गर्दै अगाडि आउनुभएका यी नेपाल दोधी घरका नियमित गायक, मिठो आवाजको धनी वसन्त राज बिक भाइ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आज हाम्रो अतिथि कलाकारहरूलाई एकदमै हौसला प्रदान गर्नका निम्ति अगाडिपट्टि बुवाहरू पहेँलो गलबन्दीमा हुनुहुन्छ देवी प्रसाद न्युपाने बुवाको सम्पूर्ण टिमलाई, हाम्रो दाईहरू सबै सबैलाई धेरै धेरै स्वागत छ। र सधैँ जस्तै आज पनि नेपाल दोधी घरमा साथ दिनको लागि वाद्य वादनमा आदरणीय कलाकारहरू हुनुहुन्छ। अक्टोप्याडमा हुनुहुन्छ चितवनदेखि किशोर लम्साल, जोरमादलमा हुनुहुन्छ नुवाकोटदेखि सुनिल बरदेवा, सिन्धुपाल्चोकदेखि दीपक माझी, किबोर्डमा हुनुहुन्छ काभ्रे पलाञ्चोकदेखि आफैमा कुशल गायक एरेन्जर सर्जक जो आफ्नो अत्यन्तै व्यस्त समयको बावजुद पनि नेपाल दोधी घरलाई समय छुट्याउनुहुन्छ विष्णु तामाङ, मिठो सारङ्गीको धुनमा सधैँ जस्तै आज पनि सल्यानदेखि पेन साइला हुनुहुन्छ, र बाँसुरीको सुरिलो धुनसँगै सोलुखुम्बुको ठिटो पावल राई हाम्रो साथमा हुनुहुन्छ। सबै सबैलाई एकमुष्ट रूपमा धेरै धेरै स्वागत छ। र सम्पूर्ण कलाकार वाद्यवादनहरू हुने कलाकारको औपचारिक स्वागतपछि अब भने म आजको दोहोरी सुरु गर्नतर्फ लाग्छु। र आज हामीले भाका छनौट गरेका छौँ अत्यन्तै पुरानो गीत, अग्रज गायक आदरणीय नवीन ढुङ्गेलको सिर्जना अनि उहाँकै आवाजमा सजिएको गीत काँचो कटारा आज हामीले सापटी लिएका छौँ। आदरणीय नवीन ढुङ्गेलप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आजको दोहोरी सुरु गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्दै रहनुहोला। बोलाम क्या हो निराजाले इशारा गरेर, काँचो कटारा काँचो कटारा हो निराजाले, म जान्छु राखो रुख मटारा, भयो भेट हो निराजाले किने पाल झारेर, बोलाम क्या हो काँचो कटारा हो निराजाले, जान्छु राखो रुख मटारा, ए काँचो कटारा हो बोलाउ तानी
पहिले भन्छु हो निराजाले भाइ भनी नटार मन पर्याछ मन पर्याछ हो निराजाले त्यो सिङ्गर पटार काँचो कटारा हो निराजाले पहिले भन्छु हो निराजाले भाइ भनी नटार मन पराछ मन पराछ हो निराजाले त्यो सिङ्गर पटार काँचो कटार काँचो कटार हो निराजाले हे हो कि फेरि हो निराजाले टाढा टाढा हो नि साँच्चै मन साँच्चै मन हो निराजाले पर्यो र गुरु नि काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राखो रोक पटारा फेरि हो निराजाले टाढा टाढा हो नि साँच्चै मन कहो निराजाले मन पर्छ खासमा महुर्केकै महुर्केकै हो निराजाले गुरुको आसपासमा काँचो कटारा हो निराजाले जान्छु राखो हो निराजाले मन पर्छ खासमा महुर्केकै हो निराजाले गुरुको आसपासमा काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राखो रुख मटारा ए काँचो कटारा मिलम क्यारे हो निराजाले स्याङ्जाली
शिर हो निराजाले त्यही काखमा अड्याउने छन् कि छैनन् छन् कि छैनन् हो निराजाले चोराउला ठड्याउने काचो कटरा काचो कटरा हो निराजाले मै जान्छु राखो रोक मटरा हुन्छ यो शिर हो निराजाले त्यही काखमा अड्याउने छन् कि छैनन् काचो कटरा हो निराजाले मै जान्छु राखो दुःख मटरा साँच्चै एक्लै हो निराजाले हौ भने दिल दिन्छु म गुरुङकै म गुरुङकै हो निराजाले संस्कारमा मिल्दिन्छु काचो कटरा हो निराजाले मै जान्छु राखो साँच्चै एक्लै हो निराजाले हौ भने दिल दिन्छु म गुरुङकै म गुरुङकै हो निराजाले समानमा मिल दिन्छु काँचो कटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राख हे पहिला हाम्रो हो निराजाले बनाउन घर आफ्नो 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 आफ्नो
निराले मन देखी भाने पिउना पाइयो पिउना पाइयो निराजाले गुरुको ज्वाइँ भाने पाछो कटारा पाछो कटारा हो निराजाले मै जान्छु राको रुख मटारा भएको कुरा हो निराजाले मनमाटे भाने पिउना पाइयो पिउन पाइयो निराजाले गुरुको जाइमाले काँचो कटारा ए काँचो कटारा हो निराजाले मै जान्छु राखो लोक मटारा ए काँचो कटारा हो निराजाले मै जान्छु राखो लोक मटारा दैरा केरा हो निराजाले खाएर म बस्ने काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राखो लोकमा कटारा तिमी जाडा हो निराजाले पिएर हाँस्ने दैरा केरा ससुराल पुएर तिमी बस्नु तिमी बस्नु हो निराजाले भैँसीलाई दुएर काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राखो ढोक मुटारा मजार खामला हो निराजाले ससुराल पुएर तिमी बस्नु तिमी बस्नु हो निराजाले भैँसीलाई दुएर काँचो कटारा ए काँचो कटारा हो निराजाले मै जान्छु राखो ढोक मुटारा ए काँचो कटारा हो निराजाले मै जान्छु दुन्छु भैँसी हो निराजाले गोबर चाहिँ फाल्दिन काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राखो रुख मटारा सकेसम्म हो निराजाले गाई भैँसी पाल्दिन Bye.
दूध मात्र खाएर फाल हातमा फाल हातमा हो निराजाले प्लास्टिक लाएर काँचो कटहरा काँचो कटहरा हो निराजाले मै जान्छु राखोला रोग मटरा कहाँ हुन्छ निराजाले प्लास्टिक लाएर काँचो कटहरा काँचो कटहरा हो निराजाले मै जान्छु राखोला रोग मटरा काँचो कटहरा हो निराजाले मै जान्छु साहिल हो निराजाले गरेर पाल्ने भयो जन्म माता हो निराजाले गोबरै फाल्ने सजिलो त हो निराजाले जाड खानी हो बराई दुध खानीले हो निराजाले फाल्नी हो गोबरै काँचो कटहरा ए काँचो कटहरा हो निराजाले मै जान्छु राखोला सजिलो त हो निराजाले जाड खाने हो बराई दुध खानेले हो निराजाले फाल्ने हो गोबराई काँचो कटहरा हो निराजाले मै जान्छु राखोला काँचो कटहरा हो निराजाले मै जान्छु ठुस्सा भो हात्ती आयो
हात्ती आयो हो निराजाले भनेको फुस्सा हो काँचो कटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राखोला मुटरा ए कुराले हो निराजाले तिम्रो मन फुस्सा हो हात्ती आयो हात्ती आयो हो निराजाले भनेको भुस्सा हो काँचो कटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राखोला ढोका मुटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राखोला ढोका मुटरा पछि नलाऊ हो निराजाले अब यो शिलाको काँचो कटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राखोला रुख मुटरा बिगार दिन्छिन् हो निराजाले सब कुरा मिलाको पछि नलाऊ पछिनलाऊ हो निराजाले अब यो शिलाको काँचो कटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राखोला ढुक्क मुटरा आए काँचो कटरा हो निराजाले मै जान्छु राखोला ढुक्क मुटरा राजु आफै हो निराजाले जाने नौ तरिका काँचो कटरा काँचो कटरा हो निराजाले मै जान्छु राखोला रोक मटरा हिउँदो पछि हो निराजाले आइहाल्छ बारिका राजु आफै जिब्रो हो निराजाले लाएर पड्काए भर्खर मेसो भर्खर मेसो हो निराजाले ल्याउँदै थिए भड्काए काँचो कटरा ए काँचो कटरा हो निराजाले
भर्खर मेसो निराजाले ल्याउँदै थिए भड्काए काँचो कचरा ए काँचो कचरा हो निराजाले मै जान्छु राखोला रोका मटरा ए काँचो कचरा हो निराजाले मै जान्छु नजा भने हो निराजाले गोबरै फाल्न त काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राङखोला रोक मटरा विचार गर हो निराजाले यता हात हाल्न त नजा भने नजा भने कि आफैले हो निराजाले मन पार्या छौरा कि काँचो कटारा ए काँचो कटारा हो निराजाले मै जान्छु राखोला रोक मटरा कुरो मिल्दा हो निराजाले रिस गर्या हौरा कि आफैले कि आफैले हो निराजाले मन पार्या छौरा कि काँचो कटारा ए काँचो कटारा हो निराजाले मै जान्छु राखोला रोक मटरा ए काँचो कटारा हो निराजाले मै जान्छु राखोला रोक मटरा भोचाइएन हो निराजाले मेरो त घरमा छ काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राखोला रोक मटरा दिदी कान्ने हो निराजाले मिले त घरमा छ भोचाइएन भोचाइए स्याङ्जाली हो निराजाले छ केटा सुरो त्यसो भए हो निराजाले मिलाइदेऊ काम कुरो काँचो कटारा काँचो कटारा हो निराजाले मै जान्छु राखोला रोक मटरा स्याङ्जाली हो निराजाले छ केटो सुरो त्यसो भए त्यसो भए हो निराजाले
सुरार खोला रोक मत भाई नाचो कतरा हो निराजाले मैं जान सुरार खोला रोक मत तिमलाई जाडा हो निराजाले इनलाई दही खानालाई पाए मन जोड्नलाई तिमी पनि हो निराजाले हिन है छोड्नलाई काँचो कतरा हो निराजाले मै जान्छु राखुर्सिनी सा हो निराजाले तिमी पनि हो निराजाले बिना है छोड्नलाई काँचो कतरा हो निराजाले मै जान्छु रातो रुख कतरा काँचो कतरा हो निराजाले मै जान्छु रातो तिमलाई चोली हो निराजाले फेर तिमला एक सारो काँचो कटरा हो निराजाले मै जान्छु राखोला दिलो छ निराजाले मन पनि दारो तिमलाई चोली तिमलाई चोली हो निराजाले फेर तिमलाई एक सारो काँचो कटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राखोला रोक मोटरा ए काँचो कटरा हो निराजाले मै जान्छु राखोला रोक मोटरा छैन होला हो
चासोमा हो निराजाले खोली देऊ एक चोटी काचो कटारा हजुर काँचो कटार मै जान्छु राङ खोला रोक मटर अत्यन्तै रमाइलो दोहोरी प्रस्तुत भयो आज निकै पुरानो भाका पनि थियो अनि उसै पनि आज हाम्रो नेपाल रोधी घरमा पाल्नु हुने हाम्रो आदरणीय कलाकारहरू एकदमै सरल सहज अनि पक्कै पनि तिनै गाउँघरका याद झल्किने खालका तिनै सरल शब्दहरू आज दोहोरीमा प्रस्तुत भएका छन् प्रयोग भएका छन्। म यता शर्मिला दिदीसँग थोरै जान चाहन्छु एकदमै आज प्रेमिल भावमा दोहोरी प्रस्तुत भए राजु सरको लगभग लगभग बेहुला हुने पक्का पक्की जस्तै भयो गीत मार्फत। दिदी सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद छ नेपाल रुदी घरमा यो पटक पटक यहाँको साथ सपोर्टको लागि र आज प्रस्तुत भएका हाम्रो दोहोरीका टुक्काहरूको विषयमा र अझै पनि राजु भाइलाई यसो चाहिँ भन्न पाएको भए हुने थियो भन्ने अझै केही समय मैले धोका दिएको त्यस्तो केही छ? सबैभन्दा पहिला त नेपाल रुदी घरको यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई नमस्ते र सबैभन्दा पहिला त राजु भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब जे होस् भाइसँग चाहिँ मेरो यो पहिलोचोटि चाहिँ भाइसँगको यो लाइभ दोहोरी एकदमै रमाइलो भयो किनभने अब राजु भाइ जे होस् धेरै राम्रो दोहोरी गायक हुनुहुन्छ होइन अब शब्दको खानी हुनुहुन्छ। भाइसँग चाहिँ जे होस् जसो तसो गाउने चाहिँ प्रयास गरेको छु अब भएको छ कि छैन त्यही हो। अब दोहोरी गीत भन्ने बित्तिकै अब एउटा प्रसङ्गमा जानुपर्ने हुन्छ जहाँसम्म लाग्छ अब मिठै जस्तो लागेको छ मिठै भएको होला पक्कै पनि मिठो भएको छ। यहाँहरूको आजको यो प्रेम भाड्ने अथवा यो माया पिरतीमा भाँजो हाल्ने काम हाम्रो शिला दिदीले गर्नुभएको रहेछ भन्ने कुरा गीतबाटै पनि बुझियो। बिचमा एक्कासी जोसेर आउनुभयो दिदी यहाँ भड्काउनै भनेर आउनुभएको थियो कि यो प्रसङ्ग बस आउनुभएको थियो? मलाई अब त्यत्तिकै भाँजो हाले जस्तै भएर अब बिचमा आएँ तर भड्काउँदा होइन मिलाउन आएको लास्टमा बिगार्ने परेछ क्या। पक्कै पनि गीतमा जे जस्ता भए पनि उहाँ मिलाउन नै आउनुभएको थियो। एउटा गोबर भन्ने शब्दले अलिकति आज रोचक भयो दिदीलाई दुध पनि खान पर्ने गोबर फाल्न घिन लाग्ने फेरि नङभित्र छिर्छ भनेर फेरि यता हाम्रो राजुजीले चाहिँ प्लास्टिक लगाएर भए नि फाल्नुपर्छ अब चाहिँ दुध खाने मान्छेले त गोबर त फाल्न परिहाल्यो नि भन्ने प्रसङ्ग पनि आएको थियो। वास्तवमा गाउँघरको याद मेटिने खालका तिनै टिपिकल शब्दहरू पनि आज दोहोरीमा प्रयोग भएका छन्। अब म थोरै म राजुजीसँग जोडिन चाहन्छु। राजुजी के छ त आज घरबार जोड्ने नै हो त अब? सर्वप्रथम त मेरो आदरणीय दिदीहरू हुनुहुन्छ दुईजना उहाँहरूकै गीत सुनेर उहाँहरूकै गीत गाउँदै गुनगुनाउँदै आज हामी दिदीहरूसँगै गाउने एउटा अवसर मिलाइदिनु भयो। हाम्रो यी नेपाल रोधी घर हाम्रो बालकुमारजी लगायत यी नेपाल रोधी घर सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा यो गीत चाहिँ अब मैले दिदीहरूसँग माया लाउँछु अथवा म बिहे गर्छु अथवा म चाहिँ लभ पार्छु भन्ने टाइपले त्यसरी गाउन चाहिँ अलिकति हाम्रो एउटा मैले सम्मान गर्ने भएको कारणले गर्दा त्यो नदिने हो तर अलिकति प्रसङ्ग त्यस्तै त्यस्तै भइदियो। दर्शकहरूले पक्कै पनि गाली नगरिदिनु होला। मेरो आदरणीय दिदीहरू हुनुहुन्छ मैले उहाँहरूलाई जहिले पनि दिदी अथवा मेरो एउटा अग्रजको रूपमा सम्मान गरिरहेको हुन्छु। एउटा गीत मात्रै हो प्रसङ्ग अलिकति रमाइलो पनि भयो। दिदीले मलाई गुरुङ मनपर्छ म गुरुङ समाजमै हुर्केको मान्छे भने मैले दिदीले पनि कुरा मिल्दै थियो बिचमा दिदीले चाहिँ गोबर नफाल भनिदिनु भएछ कानमा छिला दिदीले अनि त्यहाँनिर कुरो बिग्रेला जस्तो भएको थियो तर कुरो मिल्यो एकदमै खुसी लाग्यो। यथार्थमा हजुर स्याङ्जामा जन्मिनु भयो गुरुङ समुदायको आसपासमा हजुरले गीतमा भने जस्तै हुर्किनु भयो एकदम
एकदमै हाम्रो समाज अलिकति गुरुङ समाजमै छौँ हामी, क्षेत्रीय घर भनेको दुई चार घर होला, नत्र गुरुङ मगर समुदाय नै छ। कहिलेकाहीँ भैलोमा चाहिँ अलिकति हामीलाई कस्तो हुन्थ्यो भन्दाखेरि मगर साथीहरूले हाम्रोबाट खेल्ने, गुरुङ साथीहरूले हाम्रोबाट खेल्ने भनेर चाहिँ म भैलो खेल्नै पाउँथेन कि, यता खेल्दा उतारिस भने उता खेल्दा भनेपछि बाक्लो छाला पातलो झोल सबै चल्छ। यो बाक्लो छाला चाहिँ अलिकति नचले पनि पातलो झोल चाहिँ चल्छ। त्यही भएर ससुराल बनाउन आँट्नु भएको रहेछ गीतबाट, प्रष्ट भयो। धेरै धेरै धन्यवाद छ, आज निकै रमाइलो भयो। वास्तवमा अब दिदीभाइकै प्रसङ्गमा गीत जान्छ कि भन्ने सोचिरहेको थियौँ हामीले पनि। गीत एकदमै रमाइलो, रोमाञ्चक, प्रेमिल भागमा अगाडि बढ्यो। धेरै धेरै धन्यवाद छ राजुजी, हाम्रो दिदीहरूलाई कोटी कोटी धेरै धेरै धन्यवाद छ फेरि पनि। भन्दा भन्दै रमाइलो गफ गफ अनि यिनै मिठा मनछुने गीत सङ्गीतसँगै आजको पनि निर्धारित समयले नेटो काटिसकेको छ। यतिन्जेलसम्म छायाङ्कन पाटोबाट साथ दिनुहुने छायाकार सुरेश श्रेष्ठ, सञ्जीव खनाल, गोपाल नेपाली, रेकर्डिङ पाटोबाट साथ दिनुहुने रेकर्डिस्ट आर्यम सङ्गीत भान्जा, सम्पादन कक्षीबाट साथ दिनुहुने सम्पादक विष्णु शर्मा र सिङ्गो नेपाल दुधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री, र हाम्रो यो नेपाल दुधी घरलाई एकदमै सुन्दर बनाउनु हुने सेट डिजाइनर विजय चौधरी लगायत हामी सबै सबैलाई बिदा दिनुहोस्। जाँदा जाँदै म यहाँहरूलाई एउटा छोटो अनुरोध गर्न चाहन्छु, तपाईँ पनि उत्कृष्ट दोहोरी छायाङ्कन गर्न चाहनुहुन्छ भने उत्कृष्ट अडियो भिडियो र चले बलेका कलाकारहरूको साथमा दोहोरी खिचेर आफ्नो युट्युब च्यानललाई मजबुत बनाउन चाहनुहुन्छ भने नेपाल लाइभ दोहोरीलाई सम्झिनुहोला भन्दै अर्को श्रृङ्खलासम्मको लागि बिदा चाहन्छु। नमस्कार। सिन्दुर र चुराले उस्किएमा हो निराजाले सिलाको कुराले सब कुरा मिलाको पछि नलाऊ, पछि नलाऊ हो निराजाले, अब यो शिलाको काँचो कटारा, ए काँचो कटारा हो निराजाले, मै जान्छु राखोला रुख मोटरा, बिगार्दिन्छिन् हो निराजाले सब कुरा मिलाको पछि नलाऊ, पछि नलाऊ हो निराजाले, अब यो शिलाको काँचो कटारा, ए काँचो कटारा हो निराजाले, मै जान्छु राखोला रुख मोटरा, ए काँचो कटारा हो निराजाले, मै जान्छु राजु आफै हो निराजाले जाने नौ तरिका काँचो कटरा, काँचो कटरा हो निराजाले, मै जान्छु राखोला रोक मटरा, हिउँदो पछि हो निराजाले आइहाल्छ बारिखा, राजु आफै हो।
जिब्रो निराजाले लाएर पड्काए भर्खर मेसो भर्खर मेसो निराजाले ल्याउँदै थिए भड्काए कासो कतरा कासो कतरा हो निराजाले मै जान्छु कानमा जिब्रो निराजाले लाएर पड्काए भर्खर मेसो भर्खर मेसो निराजाले ल्याउँदै थिए भड्काए काँचो कचरा काँचो कचरा हो निराजाले मै जान्छु राखोला रोग मटरा काँचो कचरा